होगी क्या ट्रेनिंग चलवा ओके हो रहा ओके हो तेरे ओके हो रहा साइड ना चलाओ ना बच्चे के जैसे बलान कर दी हाँ अलग कर दी साइड में छोड़ने बता दी सो हेलो एन्ड नमस्ते एभ्री वान होप यु गाइज आर फाइन है सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु है तिन दिनपछि चाहिँ सन्चो भयो डेङ्गुले सताएर यस्तो भएको थियो टिकाको भोलिपल्ट पोखरा जाने भन्ने प्लानिङ थियो हाम्रो है एकजना यहाँ आइजे हा हा के गर्छ ढिलो भइहाल्यो भाइ पछाडि छ है दुइटा एनएस एउटा 220 सो आज चाहिँ पोखराको राइड बाबाले हुनेवाला छ आई होप है के हो बाइक त आमा ब्याट्री किन्दा नि भ्याइएन पाएन के हेर्नु अब सबै बन्दको बन्द है तिन दिन त म ज्वरो आएर अब थला परेँ केही छैन बिस्तारै बिस्तारै चार्ज गर्दै होइन भिडियो बनाउँदै थोरै थोरै क्लिप लिँदै जाउँ न अब आजको वेदर चाहिँ अति नै बवाल छ है सो यहाँबाट लिफ्ट लागौँ वेट दामी यार कस्तो रमाइलो भयो त मौसम त जानु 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 सो आजको यात्रा हाम्रो सफल रहोस् केटा हो राइड सेफ बिस्तारै बिस्तारै ढुक्क तरिकाले होइन त्यही त हो नि ब्याट्री पीडित भयो म धेरै भिडियो बनाउन सक्दिनँ अब हामी एकैचोटि चेकपोस्टमा भेटौँ है त ल छुट्टै रमाइलो छ अब नाकढुङ्गा पछिको भाइब्स नै छुट्टै छ क्या अब पानी पानी कसले रोडमा पानी लगाइदिएर रहेछ यार यति दामी छ क्या आजको वेदर भने है यस्तो भयो त राइड गर्न नि मजा आउँछ यार सो नबिसेबाट झौरा लागिसक्यो हामी है कहीँ बस्दाखेन यार ननआखा बाटो यस्तो खत्तम रहेछ क्या माथि नाड भनेर त है आमामामा लास्टै गाह्रो यार बाङ्गो बसे है केटाहरू त्यसलाई डर ला होला दाइ त कहाँ पुगिसक्यो विपद त भयो यार त्यो त ओए कुखुरा कस्तो लिएर आएको यार धार्केको माथिल्लो बजार आइपुग्नु लागिसक्यो है पेलेर आएको हेर हेर यो मान्छे झन् कहाँबाट यहाँमा हो आफै केयरफुल हुनुपर्छ है हाइवेमा चाहिँ लास्टै नत्र अरूले त कहाँ कहाँ पुऱ्याउँछन् पुऱ्याउँछन्
के भन्नु के भन्नु यार बोल्ने बाटै छैन यार लास्टै पेलदिने क्या छ्या यताबाट त मान्छे जाँदैन जस्तो गर्दो रहेछ यार ठुलो गाडीहरू त अचम्मै छ भने अति हेप्दिने यार छ्या सुस्त जामै अब बजार एरिया छ एकछिन सो बजार एरियामा चाहिँ कुदाउनु भएन नि त होइन यहाँ एउटा इन्सिडेन्ट भयो के अस्ति भर्खरै पनि जेब्रा क्रसमा एउटा बच्चा मारिदिएको थियो होइन बसले हानेर त्यो थाहा नै होला हजुरहरूलाई माध्यम बेसी आइपुग्यो हामी चाहिँ अनि अर्को कुरा के भने अस्ति नै म पनि आउने बेला म आउने बेलामा पनि सँगै रेस गर्दै आएको थिएँ एउटा 220 होइन उसले पनि मान्छे हानेको थियो क्या बाइक के अरे बाटो काट्न लाएर छ बाइकले त्यो बाइकले हानेको त्यति बेला हानेको थियो क्या त्यति बेला पनि त्यही भएर बजार एरियाभित्र चाहिँ कुदाउनु हुँदैन अन्त पनि अलिक हेरी हेरी कुदाउनु पऱ्यो खुल्ला खुल्ला ठाउँहरू नै आउँछ होइन कुदाउनु पाइहाल्छ नि जति भयो नि होइन आनन्दले कुदाउनु पाइन्छ तर ठाउँ हेरेर कुदाउनु पऱ्यो भन्ने कुरा हो जथाभावी कुदाउनु अलि आफैलाई हानि हो होइन बजार एरिया कट्छ अब टक्क होइन बाटो राम्रो छ भने कुदाउनु मिल्यो नि त अब है नोइज त बाबा लगाइरह होला है के गर्नु अब यस्तै छ वे लास्ट भइसक्यो यार ठोकिस क्या ठोक्यो र ठोक्यो ठोक्यो र छलाउनु पर्छ क्या त्यस्तो बेलामा कति अलिकति साइडमा छोड्नु पर्छ आइदि हामीले खानासाना खाएर चट्टै हिँड्यौँ अब है अगाडि गइसक्यो झोला चोला खाना लाग्नु है पछाडि है त्यही भएर एकछिन टाइम लेट भयो है एउटा भाइरमा मात्रै छ चारजना छौँ हो चारजना तिनजना अगाडि गइसक्यो धेरै बस्दैन हामी हेरे घन्टा बढी डेट दिने
क्या डर लाग्छ हो मलाई यार तिनीहरू पनि फर्काएर आज क्या एकछिन बस्छ नि यहाँ होइन के छ र अगाडि अगाडि जाम आउनु हौ सो चाहिँ पहिरो गएको रहेछ पहिरो गएर बाटो साँगुरो भएको रहेछ है त्यही भएर अलिकति उतासम्म नै जाम भइरहेको छ हामी चाहिँ कट्यौँ अब यो